नमस्कार कार्यक्रम क्षितिज भन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ दर्शकबिन समाजका विभिन्न इस्युहरू उठाउने क्रममा आज हामी दलित महिलाका समस्याहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ कस्तो छ त दलित महिलाको देशव्यापी रूपमा यसको अवस्था र समाधानका उपायहरू के हुन सक्छन् त्यसै गरी यो क्षेत्रमा उठेका जति पनि चुनौतीलाई सामना गर्दै रहेका अधिकार कर्मी स्वयं उहाँहरूको जिन्दगी पनि कस्तो छ पक्कै पनि चुनौतीहरू उहाँहरूले पनि सामना गर्नुभएको छ ती चुनौतीहरू के कस्ता छन् आज हामी खोतल्ने प्रयास गर्न गइरहेका छौँ आज हामीले समग्र महिलाको हकितमा समर्पित दशकौँदेखि यो क्षेत्रमा लाग्नुभएकी दलित आन्दोलनमा सक्रिय र दलित महिला सङ्घको संस्थापक अध्यक्ष दुर्गा सोबसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ दिदी हजुर हस् धन्यवाद हजुर अगाडि मैले भने होइन अब यो दलित महिलाहरूको अवस्थाको बारेमा अब यहाँ त दिनरात खटिरहनुहुन्छ यहाँले चाहिँ सुरुवाती समयमा कसरी यो क्षेत्रमा म लाग्नुपर्छ भनेर त्यो बोध यहाँलाई चाहिँ कसरी भयो म चाहिँ अब एकदम नेपालको सुदूरपश्चिमको डुटी सिलगढीमा जन्मेको अब काठमाडौँबाट धेरै टाढा हरेक किसिमले भनौँ न अब शिक्षा विकास चेतना हरेक किसिमले भूगोलका हिसाबले धेरै पछाडि परेको ठाउँमा जन्मेको र म जन्मिँदाखेरि आजभन्दा झन्डै 57-58 वर्ष पहिलाको समाज त्यति बेलाको ड्युटीको समाज कस्तो थियो होला होइन हामी कल्पना पनि गर्न सक्दैनौँ अहिले नै त्यहाँ महिलामाथि हुने विभेद महिलामाथि हुने हिंसा गरिबी अब थुप्रै शिक्षा स्वास्थ्य लगायतका मुद्दाहरू एकदमै टटकारो समस्याहरू छ समग्र महिलाहरूको त्यसमाथि पनि अब समाजले सिर्जना गरेको अथवा निर्माण गरेको जुन जात व्यवस्था छ अब त्यो जात व्यवस्थाबाट चाहिँ विभेदमा परेका दलित महिलाहरूको अवस्था झन् काली लाग्दो छ अनि म अब एउटा भाग्यवश मैले चाहिँ पढ्ने अवसर पाएँ होइन त्यस्तो ठाउँमा पनि अनि म बच्चै हुँदाखेरि एउटा छोरी भएका कारणले एउटा सोकल अब यो समुदायमा जन्मेका कारणले भनौँ न अब कथित अब यो समुदाय दलित समुदायमा जन्मेका कारणले मैले जुन मेरो बचपनकालमा जुन भोके थिएँ अनि त्यो भोकाइले मलाई बचपनमा नै एउटा मन मस्तिष्कमा एउटा विद्रोह जन्मिसकेको थियो कि मैले चाहिँ समाज रूपान्तरणमा चाहिँ केही योगदान दिनुपर्छ भन्ने चाहिँ मलाई त्यो बच्चादेखि नै त्यो लागेको थियो र अनि त्यसले नै मलाई चाहिँ मेरो आफ्नो भोकाइ आफ्नो देखाइ र सबै यो परिवेशले चाहिँ मलाई चाहिँ अब यो क्षेत्रमा काम गर्नुको लागि चाहिँ एउटा उत्प्रेरणा मिल्यो अथवा यसले मलाई चाहिँ भनौँ न झगझगायो भन्ने चाहिँ जस्तो अब भोगाई भन्नुभयो होइन कस्तो थियो डोटीमा यहाँले पक्कै पनि बाल्यकालमा भोगेका भोगाईहरू होला जसले अब यहाँलाई अहिलेसम्म पनि छुन्छ होइन त्यही कुराले निरन्तरतामा यो क्षेत्रमा लागिराख्न चाहिँ प्रेरणा दियो कस्ता भोगाईहरू अब यस्तो छ कि अब अहिलेसम्म त हामी छोरीले छोरा सर महत्त्व पाउँदैन त्यति बेलाको अशिक्षित गरिबी र हरेक किसिमले पछाडि परेको क्षेत्र अथवा समुदायमा जन्मेको एउटा छोरीले त्यति बेलाको महत्त्व हुँदैन थियो नि त हाम्रो छोरी भएर जन्मिनु भनेको बाबुआमाको लागि चाहिँ एकदमै अब समस्याको विषय बन्छ होइन बन्थ्यो अब म पनि त्यो मध्येको एउटा समस्याको विषय म पनि बनेको थिएँ मेरो बचपनकालमा अनि दोस्रो भनेको चाहिँ के हो भन्दाखेरि मलाई म एउटा मेरो मानसपटल जुन एउटा बच्चाको मानसपटलमा मैले एउटै मान्छेबाट विभेदहरू एउटै साथी सहकर्मीबाट विभेदहरू भोग्दाखेरि मेरो मानसपटलमा कस्तो छाप परेको होला भन्नु न किन मैले मलाई विभेद गरे होला छुवाछुत गरेको होला भन्ने खालको चाहिँ मैले जुन बचपनकालदेखि मैले भोकेँ नि त्यो त मैले अनुभव गरेँ नि त त्यो मैले अनुभव गरेँ त्यो अनि एकदम भनौँ न एउटा अब यस्तो थियो कि अब जस्तो हामीसँगै अब एकै ठाउँमा खान सक्थेनौँ मलाई छोयो मेरो साथीहरूले मलाई छोयो भने उनीहरू चाहिँ पानी छम्किएर भनौँ न उनीहरू शुद्ध हुन्थे होइन पढ्ने ठाउँमा मैले चाहिँ जुन खालको मास्टरहरूबाट अथवा त्यहाँ अब साथीहरूबाट मैले सँगै खाजा खान पाउँथेन अब खेल्ने कुराहरूदेखि लिएर अब पढ्ने कुराहरूदेखि लिएर अब हरेक कुरामा त मेरो डे टु डे लाइफमा त मैले चाहिँ भनौँ न एउटा दैनिक मेरो जीवनमा त मैले तिनी त मेरो सामान्य थिए क्या त्यति बेलाको ती बोकाए तर मेरो मन मस्तिष्कमा त त्यसले एउटा ठुलै भनौँ न जडा गाडेर बसिसकेको थियो तर त्यो त्यति बेलाको समाजमा त त्यो एउटा सामान्य जस्तो थियो होइन अनि त्यो एउटा कुरा
दोस्रो कुरा भनेको चाहिँ अब छोरी भएकै कारणले गर्दाखेरि जुन एउटा घरमा चाहिँ एउटा महत्त्व पाउनुपर्ने अथवा छोरीले अब एउटा छोरासँग जुन खालको एउटा व्यवहार पाउनुपर्ने तिनी कुराहरूबाट पनि हामी त वञ्चितमा पऱ्यौँ नि त होइन. अनि त्यसले पनि किन हामी छोरा र छोरीमा विभेद हुन त त्यति बेलाको समाजले त छोरा र छोरी समानताको कुरा भन्ने त कहिले उनीहरूको त्यो सोचा पनि थिएनन् होइन. छोरी पढाउनु हुँदैन होइन, पढाएपछि अर्को अर्काको घरमा जान्छ, उसलाई चाहिँ घरको काममा लगाउनु पर्छ भन्ने समाजमा म हुर्केको मान्छे अथवा म पढ्न गएको बेला मैले त्यो कुराहरू कति सुने अथवा मेरो आमाले तिनी कुराहरू कति सुन्नुभयो होइन. अनि त्यस्तो भनौँ न त्यस्तो खालको सोच त्यस्तो खालको चाहिँ संस्कार अथवा त्यस्तो खालको परिवेशलाई चाहिँ त मैले चिर्दै आफूलाई चाहिँ एउटा पढ्ने बाट मैले आफूलाई चाहिँ एउटा अवसर पाएँ होइन. समाजमा चाहिँ मैले एउटा रूपान्तरणको लागि चाहिँ त्यति बेला पनि मैले एउटा समाजमा चाहिँ होइन अब एउटा महिला माथि हुने हिंसाका विरुद्धमा नि मैले जानेर नजानेर मैले उठाउँथेँ होइन. अनि तपाईँ यहाँले बाल्यकालमा भोग्नुभएका जुन भगाइहरू छन् नि होइन, एउटा विभेदको जस्तो अलिकति छुट्याइएको जस्तो हेला गरेको जस्तो ती विभेदका कुराहरू अब अलिक यहाँ त पूर्व मेचीदेखि महाकाली होइन देशका कुना काप्चामा पनि पुग्नु भएको छ, उस्तै छ अवस्था के छ अहिले दैनिक? होइन अब यस्तो हुन्छ तर बिस्तारै रूपान्तरण त भएको छ हेर्नुहोस्, त्यसलाई भएको छैन भन्न मिल्दैन. तर कस्तो हुन्छ भने तर हाम्रो बुझाइमा के कमजोरी रह्यो भन्दाखेरि यो जात व्यवस्था अथवा जात विभेद भनेको चाहिँ यो समाजले आजभन्दा अब भनौँ न 30-35 वर्ष अगाडि समाजले निर्माण गरेको कुरा हो यो चाहिँ होइन. त्यो 30-35 वर्ष अगाडि त जात व्यवस्थै थिएन नि त होइन. यो पनि अझ के भयो भन्दाखेरि चाहिँ इन्डियाबाट अब आयातित हो यो चाहिँ, अब यहाँ नेपालमै भएको होइन यो चाहिँ. अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन जात व्यवस्थाले जुन समाजलाई चाहिँ असर गरिरहेको छ यसले चाहिँ यो त्यो त्यो समुदायलाई मात्रै असर गरेको होइन कि सिङ्गो त्यो बस्ने समाजलाई चाहिँ यो जात व्यवस्थाले चाहिँ असर गरेको छ भन्ने बुझाइ चाहिँ हाम्रो भएन कि होइन. किन हामी मान्छे हौँ, हामी सबै मान्छे हौँ क्या. कारण चाहिँ के देख्नुहुन्छ होइन? अब कस्तो हुन्छ भन्दाखेरि थाहा छ हेर्नुहोस् है, हामीसँग संवैधानिक व्यवस्था छ, हामीसँग कानुनी व्यवस्था छ, हामी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय के अरे मुद्दाहरू हामीले बुझेका छौँ. संसार अहिले हाम्रो हातमा छ किनभने हामीसँग स्मार्टफोन छ. भनेपछि मान्छेले एउटा चाहिँ भनौँ न एउटा डिजिटल र एउटा टेक्नोलोजी भनौँ न एउटा प्रविधिको यति विज्ञानले यति ठुलो विकास गरिसक्यो कि मान्छे चाहिँ एउटा चरम विकासमा भएर अब मान्छेले चाहिँ चन्द्रमा अब तपाईँको चाहिँ मङ्गल ग्रह लगायतका तिनीमा चाहिँ कसरी बस्ती बसाउने कसरी त्यहाँ उ गर्ने भन्ने सोचमा मान्छेहरू त्यो बिकतिर सोचिरहेछन्. तर हामी चाहिँ के सोचेका छौँ भन्दाखेरि एउटा मान्छेले अर्को मान्छेलाई अझै पनि विभेद गरिरहेका छौँ र त्यो मानसिकता पनि बोगिरहेका छौँ कि त्यो चाहिँ एउटा विडम्बना हो. त्यो तपाईँले भनेको चाहिँ त्यो मानसिकता जुन हामीले चाहिँ छ नि हाम्रो त्यसलाई फाल्न नसक्नु नै सबभन्दा ठुलो समस्या हो. र अहिलेको जुन कानुन संविधानले जुन व्यवस्था गरेको छ त्यो कानुन र संविधानले गरेको व्यवस्थालाई पनि यसले चाहिँ त्यो माइन्ड सेट जुन संस्कार छ हाम्रो चाहिँ त्यो हाम्रो सोच छ त्यो त्यो भन् त्यो कानुन र संविधान भन्दा पनि ठुलो भयो क्या त्यो चाहिँ. त्यसैले त्यो जबसम्म हामी चाहिँ सबैलाई समान व्यवहार गर्न सक्दैनौँ सबैलाई मानवीय व्यवहार गर्न सक्दैनौँ तबसम्म चाहिँ यस्तो खालको चाहिँ सोच बोकेका मान्छेबाट चाहिँ हामीले परिवर्तनको आशा राख्न चाहिँ सक्दैनौँ क्या. हजुर, अब यो अधिकार प्राप्तिको हिसाबमा चाहिँ दलित महिलाहरूको अवस्था कस्तो छ त अहिले? अब यस्तो छ, अब हामीले हेर्नुहोस् है, अब महिला आन्दोलन अब मलाई एकदमै सम्झिन मन लाग्ने के अरे तपाईँको योगमाया न्युपानेले जुन तपाईँको 1975 उनले जुन खालको चाहिँ एउटा महिला अनि सामाजिक विभेदका विरुद्धमा त्यत्रो राणा शासनकालमा उनले जुन खालको विद्रोह गरिन् त्यो विद्रोहको म सम्मान गर्छु हेर्नुहोस्. र महिला आन्दोलन चाहिँ त्यहाँदेखि सुरु भएको भन्ने म मान्छु र त्यस्तो कठिन परिस्थितिमा पनि उहाँले चाहिँ त्यो त्यो व्यवस्थालाई उनले चुनौती दिन् होइन त्यो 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 समाजलाई उनले चुनौती दिन्. त्यसैले हामी सबै महिला आन्दोलनले त्यो योगमाया न्युपानेलाई सम्झिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है. त्यसपछि चाहिँ अब मङ्गला देवी अब साना प्रधान लगायतका केही महिलाहरू जसले 2004 सालदेखि चाहिँ महिला अधिकारका कुराहरू राजनीतिक रूपमा उनीहरू आफू पनि अरू पुरुष र चाहिँ एकदम भूमिगत भएर अब आफू भनौँ न त्यस्तो व्यवस्थामा पनि उनीहरू चाहिँ सक्रिय भएर काम गरे ती महिलालाई नि हामीले सम्मान गर्नुपर्छ हेर्नुहोस् है.
अनि हामीले महिला आन्दोलन ती महिलालाई कहिले पनि बिर्सिनुहुन्न र ती महिलाले महिला अधिकारका कुरा गरे समग्र महिलाहरूको कुराहरू अनि त्यसो गर्दै जाने क्रममा चाहिँ अब पछि 46 सालपछि जब देशमा प्रजातन्त्रको पुनर्वाली भएपछि जुन खालको चाहिँ अब सबै महिला सबै सीमाङ्की समुदाय वर्ग क्षेत्र होइन सबैले चाहिँ आफ्नो अधिकारका कुराहरू जब उनीहरूले उठाउन थाले अनि उठाउने क्रममा चाहिँ सबै महिलाहरू अब महिला पनि अलिकति तपाईँको सहरिया अलि आर्थिक रूपमा सम्पन्न अलि शिक्षित भनौँ न अलिकति महिलाहरू चाहिँ महिला अधिकारका लागि उनीहरू गोलबन्द हुने सङ्गठित हुने र महिला लैङ्गिक समानता र महिला अधिकारका कुराहरू चाहिँ उठाउन थाले त व्यापक रूपमा अथवा सङ्गठित रूपमा त तपाईँको पछि 46 पछिको हो नि त होइन त्यति बेला चाहिँ अब अप्ठ्यारो परिस्थिति थियो त्यति बेला नि नउठेको होइन जब प्रजातन्त्र आइसकेपछि खुल्ला समाज हुन्छ नि बोल्ने अधिकार हुन्छ स्वतन्त्रता हुन्छ होइन अनि त्यसपछि चाहिँ दलितहरूले पनि होइन यो चाहिँ छुवाछुत उन्मूलनका लागि उनीहरू पनि एउटा सङ्गठित हुन थाले तर कस्तो हुन्छ भने जात र लिङ्गका आधारमा विभेदमा परेको दलित महिलाको मुद्दामा चाहिँ खासै त्यो दुइटै मूल प्रवाहको आन्दोलनले चाहिँ नसमेटेपछि बाध्य भएर हामीले चाहिँ यो दलित महिलासँग फेडो भनेर फेमिनिस्ट दलित अर्गनाइजेसनसँग फेडो भनेर खोल्यौँ अनि त्यति बेला चाहिँ हरेक अवस्था एक त समग्र महिलाको अवस्था नै नाजुक थियो तर थोरै महिलामाथि आयो भने पनि त्यो थोरै महिलाभित्र पनि दलित महिलाहरू चाहिँ अवसरबाट वञ्चितमा परे कारण के हो भन्दाखेरि गरिबी हो कारण के हो भन्दा अशिक्षा हो कारण के हो भन्दा चेतनाको कमी हो भन्दाखेरि चाहिँ अब तपाईँको धेरै हिंसाहरू लगायतले चाहिँ त्यसलाई चाहिँ मलजल गर्ने काम गर्यो त्यसो भए त अब हामीले यो मूल धारको महिला आन्दोलनले जातको आधारमा विभेदमा परेको महिलाको पनि मुद्दालाई उसको मुद्दा बन्नुपर्छ भन्ने किसिमले चाहिँ संस्था खोल्या हो क्या यो मूलधारको महिला आन्दोलनबाट फरक हुनको लागि होइन कि मूलधारको महिला आन्दोलनमा नै यो समावेश हुने होइन किसिमले चाहिँ त्यो मुद्दा चाहिँ मूलधारको महिला आन्दोलनको एजेन्डा बन्नुपर्छ र महिला भनेपछि सबै महिलाले चाहिँ अवसर चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मूल उद्देश्य हो हामीले त्यो संस्था खोल्ने चाहिँ अनि अर्को कुरा चाहिँ अहिले कस्तो भयो भन्दाखेरि चाहिँ अब महिला आन्दोलनले मैले अघि भने होइन योगमा न्युपानेदेखि लिएर अब मङ्गलादेवी साहना प्रधान लगायतका महिलाहरूलाई हामीले सम्झिरहेछौँ उहाँहरूको भनौँ न यो योगदानले हिजो उहाँहरूले योगदान गर्नु उहाँहरूको योगदानदेखि तपाईँ हामीले गरेको सङ्घर्षको प्रतिफलको रूपमा जुन 33% महिलाको सहभागिता भएको छ अनि त्यो सहभागिताभित्र पनि सबै महिलाको चाहिँ समान सहभागिता हुनु पर्यो भन्ने हो क्या त्यो अवस्था अझै पनि छैन त्यो छैन हो मैले तपाईँलाई त्यही भन्नु खोजेँ कि अब के हो भन्दाखेरि महिलाभित्रको समावेशको मुद्दालाई चाहिँ हुनुपर्छ अथवा जुन अहिले इन्टरसेक्सनालिटी अथवा विविधताको कुराहरू आएको छ त्यो कुराहरू चाहिँ अहिले उठाइरहेको र अहिले हुन नसकेको जस्तो हुन अहिले भन्छन् मान्छेले है दलित महिला त वडा सदस्य छन् नि भन्ने त्यो मात्रै होइन कि अहिले त कम्तीमा पनि हुन त अब त्यो राजनीतिक गठबन्धन यी धेरै कारणले पुरुषवादी मानसिकताका कारणले अझै पनि महिलाहरू चाहिँ तपाईँको चाहिँ भनौँ न पालिकामा चाहिँ प्रमुख वा उपप्रमुख मध्येमा महिला हुनुपर्ने भन्ने जुन व्यवस्थामा चाहिँ उपप्रमुख मात्रै महिला भए प्रमुख जति पुरुष भए त्यहीमै पनि गठबन्धनका कारणले उपप्रमुख पनि पुरुषहरूले खाइदिए होइन अनि त्यहाँभित्र पनि फेरि दलित महिलाहरू पर्न सकेनन् के यो विडम्बना त्यो हामी यहाँसँग फेरि पनि कुराकानीमा जोड्नेछौँ अल्ला भएर कार्यक्रममा पालो भएको छ विश्रामको यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामीले कुराकानी गरिरहेका छौँ अधिकारकर्मी दलित महिला सङ्घ फेडोका संस्थापक अध्यक्ष दुर्गा सोबसँग आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ जस्तो अघि अब हुन त हामीले सोचेको जस्तो होइन जुन त्यो समय त आइसकेको छैन तर पहिलाको र अहिलेको तुलना गर्ने हो भने त धेरै परिवर्तन मान्न सकिन्छ हजुर अब दलित महिलाहरू त दोहोरो तेह्रो मारमा परिरहेका छन् दलित महिला मात्र होइन समग्र महिलाकै अवस्था लगभग त्यस्तै छ
अलिकति कोही माथि तल भए तापनि अधिकार प्राप्तिको हिसाबले नेपाली महिलाहरूको अवस्था त्यति सन्तोषजनक छैन होइन. अब यहाँ चाहिँ यत्रो लामो समय भइसक्यो होइन, 20-30 वर्षबाट यो क्षेत्रमा हुनुहुन्छ, यत्रा अभियानहरू चलाइरहँदा गाउँघरमा गइरहँदा अब सबैजनाले त पोजिटिभ तरिकाले त लिँदैनन् होला होइन, यी कुराहरू राखिरहँदा तपाईँ आफैले पनि त केही अप्ठ्याराहरू भोग्नुभएको थियो होला अथवा छ होला होइन, कस्ता अप्ठ्याराहरू यहाँले फेस गर्नुभयो गर्दै हुनुहुन्छ? मैले जन्मेदेखि अहिलेसम्म जीवनमा थुप्रै यस्ता खालका विभेदहरू भोगिरहेको छु होइन, त्यति बेलाको भोगाइ अलिक फरक थियो होला, अहिलेको भोगाइ फरक छ होइन, मेरो उमेर होइन. अनि अहिलेको भोगाइ के हो भन्दाखेरि म महिला अधिकार कर्मी हो होइन, मैले महिलाको लागि थुप्रै तपाईँको चाहिँ काम गरेका छु, यो जति पनि उपलब्धि छ त्यसमा म पनि एउटा चाहिँ त्यसमा मेरो पनि सेयर छ भन्छु मैले चाहिँ होइन. तर कस्तो हुन्छ भने हामी चाहिँ एउटा महिला कुनै पनि उहाँमा गएपछि हामी आज महिला लिडरको रूपमा चाहिँ हामीलाई चाहिँ हेरिँदैन के, र हामीलाई गर्ने जुन व्यवहारहरू छ तपाईँ कस्तो हुन्छ नि, कहिले कहिले के अरे बडी ल्याङ्ग्वेज फेस एक्सप्रेस भन्छ नि तपाईँको, अनि त्यो तपाईँको हाउभावले पनि मलाई चाहिँ मलाई विभेद भएको छ भन्ने कुरा मैले महसुस गर्छु के धेरै कुरा. अब जब तपाईँले भन्नुभयो जिल्लातिरको कुरामा, जिल्लातिरको कुरामा म अब गएँ होइन, अब कार्यक्रमहरू गरिरहेछ, अब यो चाहिँ अब दलित महिलासँग फेडुले गरेको भनेपछि म पनि एकदमै कमजोर महिलामा गनिन्छु के, त्यहाँ जुन आउँछ नि तपाईँको मेयर उपमेयर अथवा तपाईँका कुनै अब भनौँ न विभिन्न मिडिया अथवा जो हामीले बोलाएका छौँ उनीहरूलाई के हुन्छ नि, म पनि एकदम म इम्पावर महिला होइन, म एकदम कमजोर महिलाको रूपमा चाहिँ उनीहरूले भन्छन्, जब म बोल्छु बोलिसकेपछि अनि उनीहरूलाई के हुन्छ भन्दाखेरि अनि ऊ चाहिँ इम्पावर महिला हो भन्ने हुन्छ. मैले यस्तो थुप्रै घटना छ मैले सबै तपाईँलाई भन्न त्यो टाइम पनि होइन, म एउटा एउटा घटना तपाईँलाई भन्छु. रिसेन्टली म एक दुई महिना अगाडि पोखरामा गएको थिएँ, तर म पोखराभन्दा बाहिरको पालिकामा गएको थिएँ, अनि त्यहाँको म त कहिसकेपछि मेरो त मलाई खुसी लाग्छ गौरव लाग्छ आन्दोलनको प्रतिफलको रूपमा जुन उपमेयरै भयो नि अथवा उपप्रमुख भयो नि महिला त हामीले देख्न पाउँछौँ, अनि म उहाँहरूसँग भेट्न चाहन्छु जस्तो मिडियाका साथीहरूसँग महिलाहरूसँग म भेट्छु होइन गएपछि बाहिर चाहिँ, अनि राजनीतिक दलको महिलाहरूसँग मलाई उनीसँग अन्तरङ्ग कुरा गर्न मलाई मनपर्छ क्या होइन, उहाँहरूसँग नि सिक्ने हो मैले चाहिँ, हामीलाई त सिक्ने पनि हामीसँग अवसर मिल्छ, मैले आफूले जानेको कुरा पनि उहाँहरूसँग अन्तरङ्ग कुरा गर्न मलाई एकदम मनपर्छ क्या, अनि त्यही भएर म गाउँतिर पनि बढी जान्छु. अनि त्यहाँ चाहिँ अनि जस्तो खालको अब त्यहाँ गएँ होइन, म त एउटा भनौँ न एउटा राष्ट्रिय स्तरमा एउटा अब झन्डै 3 दशकदेखि अब यही क्षेत्रमा म काम गरेको अधिकारको क्षेत्रमा काम गरेको महिला हो नि त होइन, अनि तर मैले त्यो संस्थाको परिचय दिइसकेपछि उहाँहरूले चाहिँ मलाई साधारण गाउँको महिला जस्तै व्यवहार देखाउनु भयो होइन, अब त्यो त्यो खालको उहाँहरूको जुन भन् छ नि अब उहाँहरूले देखाउनु भएको व्यवहार सबै कुरा मैले त्यहाँ हेर्दाखेरि चाहिँ अनि मैले त्यो फिल गरेँ, अनि फिल गरिसकेपछि जब मैले अनि पछि बोलेँ होइन आफ्नो कुराहरू सबै राखेँ, अनि मैले भने पनि तपाईँहरू हाम्रो आन्दोलनको हामीले गरेको आन्दोलनको किन म त सडकमा म सडकमा आन्दोलन गरे मान्छे हो क्या, मैले हामी चाहिँ अब अहिले पनि महिला आन्दोलन अहिले चाहिँ के अरे संविधान आइसकेपछि तपाईँको कमजोर अहिले महिला आन्दोलन जति सशक्त हुनुपर्ने हुन सकेका छैन नि त, अब किनभने हामीले प्राप्त गरिसक्यौँ भन्ने पनि होला महिलाहरूलाई चाहिँ होइन, अब त्यो संविधानले व्यवस्था गर्यो प्राप्त गरिसक्यो भने तर त्यहाँ संविधान भएको व्यवस्था त कहाँ प्राप्त गरेका छौँ त हामीले, लेखा मात्रै भयो त त्यो प्राप्त त गरेका छैनौँ. अनि त्यस कारणले गर्दा महिला आन्दोलन त्यति बेला त 72 भन्दा पछि भन्दा अगाडि त तपाईँको एकदम सशक्त थियो नि त महिला आन्दोलन चाहिँ, राजनीतिक दलको सामाजिकको तपाईँहरू जस्तो अब मिडियामा लागेका साथीहरूको धेरै सशक्त थियो. अनि भनिसकेपछि मैले भन्नु खोजेको के भन्दाखेरि त्यो उहाँहरूको सबै हाउभाव उहाँहरूको व्यवहारले त्यो फिल गरायो मलाई भन्न खोजेँ क्या मैले, उनीहरूले के भने दलित महिला भन्न साथ चाहिँ अथवा परिचय दिए दलित महिला सङ्घबाट आएको भनिसकेपछि चाहिँ अनि उनीहरूलाई चाहिँ एकदम त्यो चाहिँ म चाहिँ एकदम एकदम कमजोर अथवा पुरा भएको महिलाको रूपमा चाहिँ मलाई चित्रण गर्ने अथवा त्यो चाहिँ एउटा कार्यक्रममा पनि भन्नुभएको थियो होइन, अब काठमाडौँमै पनि अझै पनि अब काठमाडौँको मेन सहरमै पनि विभेद छ भनेर, गाउँ र सहरमा विभेदको यो रूप चाहिँ कस्तो छ? यस्तो छ कि अब गाउँघरमा बरु विभेद हुन्छ त्यसको प्रतिकार गरिन्छ होइन, त्यो विभेद भयो भने मिडियालाई बोलायो मानव अधिकार कर्मी बोलायो पुलिस प्रशासन भयो बरु के हुन्छ मिलाउने हो कि गर्दैन भन्ने कि माफी माग्ने जेल हाल्ने कि त्यो काम गर्न सकिन्छ हेर्नुहोस् है जे अब गाउँघरतिर चाहिँ. अब तपाईँको यहाँ काठमाडौँ भइसकेपछि त्यो कस्तो हुन्छ भने जस्तो तपाईँले मैले तपाईँलाई भाडा दिन्न किन बिकज तपाईँ त दलित भएका कारणले मैले मेरो कोठा तपाईँलाई भाडामा लगाउन्न
भनिसकेछि तपाईलाई के हुन्छ भन्दाखेरि तपाई उसको घर मलाई दिएन भन्ने किसिमले लिनुहुन्छ तपाई किनभने म यो समुदायको भयो उसले तिमी यो समुदायको भन्दैन जब तपाईँले आफ्नो फुल परिचय दिनुहुन्छ फुल परिचय दिइसकेपछि तपाईँले चाहिँ तपाईँलाई चाहिँ तपाईँको थरका कारणले गर्दा तपाईँले कोटा पाउनुहुन्न भनेपछि तपाईँले त्यति बेला के गर्नुहुन्छ त ल भन्नुहोस् त केही त्यस्ता मान्छेले मात्र त्यो मुद्दालाई चाहिँ बाहिर ल्याएछन् त्यो मुद्दा त्यो त्यस्ता घटनाहरूलाई होइन भने त उठाउनु त्यस्तो थुप्रै भाडा नपाउने यहाँ कोटा नपाउने समस्याहरू थुप्रै छन् यहाँ चाहिँ हेर्नुहोस् अहिले पनि छ अहिले पनि त्यहाँ थुप्रै छन् अनि अन्तर्जाति विभाग अहिले थर ढाँट्नुपर्ने बाध्यता छ एक्ज्याक्टली तपाईँले थर ढाँट्नुपर्ने बाध्यता छ अर्को कुरा भनेको के हो भने अन्तर्जाति विवाहका कुराहरू होइन प्रेम विवाह भन्ने कुरा न जात हुन्छ न रङ्ग हुन्छ न तपाईँ अहिले त लिङ्ग पनि हुँदैन क्या अब तपाईँको चाहिँ होइन न के अरे बो सीमा हुन्छ केही पनि हुँदैन नि तपाईँ न देश हुन्छ न हुन्छ अब यस्तो कुरामा पनि हामी चाहिँ यो प्रेम विवाहलाई पनि हामी जातसँग जोडिरहेछौँ यो कति ठुलो विडम्बना के हेर्नुहोस् हामीले एउटा अध्ययन गरेका छौँ यो अन्तर्जाति विवाहले कस्तो खालको असर गरेको छ विशेष गरेर यो दलित समुदायको महिलाहरूलाई चाहिँ कस्तो गरेको छ भनेर हामी छिट्टै त्यसलाई चाहिँ एउटा ऊ गर्दैछौँ बाहिर ल्याउँदैछौँ उसको होल लाइफमा कति ठुलो असर गरेको छ भन्ने कुरा त्यो त्यो अध्ययनले ल्याएछ क्या हेर्नुहोस् भन्दाखेरि मैले भन्नु खोजेको के हो भन्दाखेरि अहिले तपाईँको जात जाति विभेदको यो जुन स्वरूप छ नि त्यो चाहिँ अलिकति फरक किसिमले आयो पहिलाको जस्तो मन्दिरमा छिर्न दिएन धारामा छिर्न दिएन फलान्डामा त्यो घटनाहरू अहिले आउँदैन त्यो एकाद आउँछन् त्यस्ता अब आउँछन् तर त्यो अहिले होइन फरक छ तर अहिले रूप फरक कसरी आयो भन्दा अन्तर्जातीय विवाह देखिहाल्नुभयो अन्तर्जातीय प्रेम गरेका कारणले मारिनु परेको छ होइन जेल जानु परेको छ गाउँ निकाला गर्नु परेको छ नागरिक विहीन हुनु परेको छ होइन भन्दाखेरि यस्ता थुप्रै कुराहरू चाहिँ अहिले यो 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 स्वरूप चाहिँ यसरी बदलेर आएको छ कि राज्यको नीतिबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ भने होइन यस्तो छ देशको मूल नीति भनेको मूल के अरे कानुन भनेको संविधान नै हो क्या संविधानले नै देश चलाउने हो नि त देशको नीति नियम बनाउने हो होइन अब समाजलाई कसरी लाने देशलाई अब कसरी लाने त्यसका आर्थिक सांस्कृतिक अन्तर्राष्ट्रिय राजनीतिक सबै कुराहरू त त्यसले गर्छ नि त निर्धारण जबकि तपाईँको संविधानमा नै त्यो कुरा व्यवस्था गरिसकेपछि त्यसलाई नै हामी मान्दैनौँ भने त्योभन्दा ठुलो विडम्बना के हुन सक्ला अर्को कुरा महिलामाथि हुने विभेद हिंसाका कुरामा पनि हामीसँग प्रशस्त कानुनहरू छ अनि महिलामाथि हुने विभेद र हिंसा रोकिया छ त छैन नि त अनि दलित यो जुन छुवाछुत का विरुद्धमा जुन ऐन आएको छ जातीय भेदभाव तथा छुवाछुत कसुर सजा ऐन छ त्यो पनि त आएको छ नि त्यो पनि त कार्यान्वयन हुन सकेन अब किन हुन सकेन भन्दाखेरि किन महिलाले दलितहरूले होइन अब यो हरेक ठाउँमा आफ्नो उपस्थिति खोजे भन्दाखेरि चाहिँ अब महिला अब तपाईँको चाहिँ न्याय दिने ठाउँमा बस्छ भने त्यो महिलाले महिलालाई परेको पीडाको लागि ऊ संवेदनशील हुन्छ र उसले न्यायका लागि चाहिँ पहल गर्छ त्यस्ता तपाईँलाई तपाईँहरूलाई त मिडियाको साथीहरू हुनुहुन्छ तपाईँलाई त्यस्ता थुप्रै घटनाहरू छन् त्यसैले नीति निर्माण गर्ने ठाउँ निर्णायक ठाउँ र कार्यान्वयन गर्ने ठाउँमा चाहिँ यिनीहरूको उपस्थिति हुनुपर्छ अनि मात्रै संविधान र तपाईँको कानुन भएको व्यवस्थाको चाहिँ कार्यान्वयन हुनसक्छ एउटा दोस्रो भनेको के हो भन्दाखेरि चाहिँ यसको बारेमा व्यापक रूपमा चाहिँ राज्यले चाहिँ अब हामीसँग अहिले तिन तहको सरकार छ होइन तिन तहको सरकार भएपछि अहिले काम गर्न सजिलो छ क्या हामीसँग चाहिँ अनि तिन तहको सरकारले पनि यो विषयमा चाहिँ महिलाका विषयमा दलितका विषयमा अरू सामाजिक होइन यो जुन खालको एउटा हानिकारक जुन अभ्यासहरू छन् यसलाई चाहिँ अन्त्य गर्नुको लागि अब चाहिँ स्थानीय सरकारले अझ विशेष पहल गर्न सक्छ भन्ने लाग्छ कि मलाई चाहिँ यसमा जिम्मेवार सरकारवालाहरू को होला नि त कसरी अगाडि होइन यहाँमा मलाई हेर्नुहोस् यही नै हो भन्न सक्दै भन्न यो नै हो भन्ने होइन यसमा सबै हुन् क्या तर विशेष चाहिँ सरकार नै हो किन सरकारले नीति नियम बनाउँछ सरकारले कानुन गर्छ सरकारले सबै सरकारै हो नि त सरकार नै जवाबदेही हुनुपर्छ यसमा चाहिँ जिम्मेवार र जवाबदेही सरकार नै हो तर हामी सबै जस्तो अब यसमा अर्को मिडियाको के हो भन्दाखेरि समाजमा लुके छिपेका र बाहिर आउन नसकेका कुरालाई जगजाहिर गराउने काम सुशिक्षित गर्ने काम भनेको मिडियाको हो मिडियाको असाध्यै यसमा महत्त्वपूर्ण भूमिका हुन्छ
होइन अनि त्यो अब तपाईँको अलिकति सामाजिक क्षेत्रमा काम गर्ने अधिकारको क्षेत्रमा काम गर्ने थुप्रै हामीसँग छन्। अनि अर्को भनेको मेन जिम्मेवारी त अझ म राजेन्द्र दल भन्छु क्या हेर्नु, तिनका भोट लिएर चाहिँ आफू चाहिँ नेता बन्ने, सत्ता र शक्तिमा पुग्ने, अनि तिनका समस्यालाई चाहिँ समाधान नगर्ने त भनेपछि त राजनीतिक दलको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भने चाहिँ हामी त्यो समाजमा बस्ने सबै वर्ग क्षेत्रको चाहिँ महत्त्वपूर्ण भूमिका छ कि समाजलाई रूपान्तरण गरेर हामी चाहिँ एउटा जुन समृद्धि विकास भनौँ विभेदमुक्त समाज जुन हामीले भनिरहेछौँ बोलिरहेछौँ त्यो कुरा चाहिँ अनि मात्रै सम्भव हुन्छ भन्ने लाग्छ कि मलाई चाहिँ। हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा त्यस्तो घटना जुन चाहिँ एकदमै होइन पीडितलाई चाहिँ यहाँहरूले चाहिँ उहाँहरूलाई उहाँका समस्या समाधान गर्दा पाएका खुसीहरू एउटा कुनै घटना छ भने सुनौँ। अब यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यस्ता थुप्रै पनि छन् होइन, एउटा अलिक केही वर्ष अगाडि कुरा हो, प्युटार भन्ने ललितपुरको प्युटारमा एकजना दलित महिलालाई चाहिँ बोक्सी बनाएर अनि उसलाई चाहिँ दिसा खुवाएर अनि उसलाई बाँधेर राखेका थिए अनि तुरुन्तै अब हामी चाहिँ मैले म आफै त्यसलाई लिड गरेर मानवाधिकार आयोगदेखि लिएर यहाँ मानवाधिकार क्षेत्रमा काम गर्ने मिडियाहरू लगेर म प्युटार एकदम दुर्गम ठाउँ हो कि ललितपुरको त्यहाँ पुगेँ। पुगिसकेपछि उनका पक्षमा हामीले जुन खालको एउटा यहाँ काठमाडौँमा त्यहीँ पनि धेरै उ गरिसकेपछि जुन खालको उनले न्याय अनुभूति गरिन् त्यो कुराले पनि त्यस्तो त थुप्रै घटनाहरू छन्। अब मैले ट्याक्कै अहिले सबै भन्न त सक्दिनँ, मैले त्यहाँको यहाँकै नजिकको भावनाले तिनी त्यस्ता घटनाहरू चाहिँ थुप्रै छन् र अब हामीले यत्रो मैले भने तिन दशक काम गरिसकेपछि त्यस्ता हामीसँग हजारौँ उपलब्ध त्यो त त्यो किनभने हामी अब कस्तो हुन्छ नि हाम्रो यात्रा लामो छ, अब यात्रा गर्ने क्रममा चाहिँ सफलता पनि हुन्छ असफलता पनि हुन्छ तर सफलताले खुसी हुन्छ, असफलता भएपछि अझ यात्रा लामो हिँड्नुपर्छ भन्ने महसुस हुन्छ त्यति मात्रै हो। हुन्छ, यहाँसम्म आएर आफ्नो अनुभूतिहरू राखिदिनु भयो, यहाँको अभियान पनि सार्थक होस् अझै सफलता पाओस् हामी यो शुभेच्छा यहाँलाई प्रकट गर्छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद। हजुर, मलाई यो अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन्छु। हजुर, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ फेडोका संस्थापक अध्यक्ष दुर्गा सोबसँग। अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ जिएनएन एचडी हेर्दै गर्नुहोला। नमस्कार।